तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम बाक्लो रूपमा सुरक्षा कर्मीहरू उपस्थित हुनुहुन्छ भनेपछि तपाईँलाई आजको दिनमा सुरक्षा धेरै छ भनेपछि तपाईँलाई चुनौती छ, सुरक्षाको चुनौती छ कतिको छ बताइदिनुहोस् आजको। नेतालाई मैले वरिष्ठ नेतालाई फोन गरेँ हजुर हिजो टेलिफोनबाट मेरो मोबाइलबाट, हजुर फलानु बोल्नु भएको हो, अँ किन गरेको फोन, के को लागि, ल हेर्नुहोस् त्यस्तो पनि नै हुन्छ नेताहरू। मन्त्रीको कुरा गर्नुभयो, सर्लक्कै जनताले बनाउँदा त रवि लामिछाने पनि त धेरै जनताहरूले माग गरेका छन्, जस्तै यहाँ राम्रा राम्रा पत्रकार अहिले राम्रो काम गर्नु भने तपाईँहरूलाई माग्दछन्, अब यी सविता माता नि है हजुर नेता भइदियो त फत्रा बोल्नुहुन्छ भनेर नि भन्नुहुन्छ, अब त्यस्तो आउँछ। अब मलाई के भन्नुहुन्छ, एउटा सांसदले उहाँ क पनि नपढ्नु भएको रहेछ बिचरा, खोइ के कृषि खोइ के भन्दै हुनुहुन्थ्यो, ए माताजी त्यहाँ गएर एक दुईचोटि यसो भाषण गरिदिने हो कि भन्नुभयो धेरैजनाले, अब भाषण गर्ने मेरो पदै छैन कसरी भाषण गर्ने, कतिपय पढ्या नेता हुनुहुन्छ राम्रै काम गर्दै हुन्छ, कतिपयका अब त्यस्तै हो, क पनि आउँदो रहेनछ कतिलाई त, अब त्यो लाजै मर्दो भयो हजुर, कतिजना मन्त्रीलाई भेट्न चाहेर चाहिँ देश यस्तो हो यसो गरौँ यतातिर ढल्किएको छ यसो गरौँ भन्दा को किन किन गरे फोन के पारा हो, किन अब त्यस्तो होइन नि त मन्त्रीले हकाई दबकाईको होइन बोल्ने शैली त्यो ठिकमा राख्नुपर्छ, जसले आर्जेको हो नि हो तिनीहरूलाई म भगवान् भनेर पूजा गर्दछु, यो मुलुक कसले आर्जियो त थाहा छ त हजुर, राणाहरूले चाहिँ आन्दोलन चाहिँ राजा पृथ्वीनारायण शाहले आन्दोलन गरेर ल्याएका होइनन्, एकीकरण गरेका होइनन्, धेरै कुरा त मलाई आउँदैन शास्त्र पढेकै छैन, राजनीति शास्त्र पढ्नुपर्छ होला यी कुरा जान्न, मान्छेहरू नि नकारात्मक इनर्जीतिर ढल्किने छन् बढी, सानो कुरालाई पहाड बनाउनेवाला छन् यहाँ बुझ्नुभयो, के हुनु मात्रै पर्छ कि अय मात्रै भनेको कुरालाई लङ्का पुऱ्याएर आन्दोलन भइहरि ढुङ्गा मुढा सकिसक्छन् हाम्रो नेपालमा, त्यसले गर्दा यस्ता खालका कुराहरूबाट हामीहरूले अब के गर्ने भन्दाखेरि सबैको बुद्धिमा के बिर्को लागोस् भने नेताहरू त बुढा हुनुभयो काम मिलाउँदै हुनुहुन्छ होला उहाँहरू, सर्वसाधारण सानातिना जनता नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मन पवित्र बनाउनुहोस्, पवित्र कामले अगाडि बढाउँ, राम्रा नेताहरू पनि हुनुहुन्छ, नराम्रा नेताको मात्रै खेदो पनि नगरौँ, तर बोलीमा सुधारे हुन्थ्यो कि भन्ने मलाई लाग्छ, मैले माधव कुमार नेपालको स्ट्याटस लेखिराख्दाखेरि कसैको टाउको दुखेमा सिटामुल खाएर सुत्नुहोस् भनिदिएको छु है मैले, मलाई राम्रो लागेको नेता आजभन्दा 10-12 वर्षदेखि मेरो कनेक्सन मैले हेर्छु, मेरो अलौकिक शक्तिले उहाँलाई मैले भन्नुपर्दा उहाँ असल र राम्रो नेता हो, मैले आज राजाको पनि कुरा जोडिराख्दा यता नेतातिर पनि गई माता भन्नुहोला तपाईँहरू, उहाँ मलाई यो स्ट्याटसले पनि मलाई गाली गलज आए धेरै, मेरो इच्छा हो नि त मैले कुन मन पराउने के मन पराउने कसलाई मन पराउने नपराउने हो, र अर्को कुरा छ पत्रकारहरू को कोही छैन नगरी यो माता आफै पत्रकार भइन् भन्नुहोला, विषयवाणीमा व्यस्त रहनुहुने सविता स्वरू शर्मा आचार्य माता यति बेला नेपाली स्नेही काखमा आउनुभएको छ, मातालाई अनि त्यसै गरी नेपाली स्नेही काखी सञ्चालिका शून्य पोखरेल दुवैजनालाई स्वागत छ। धन्यवाद हजुर। माता आज यहाँ आइरहँदाखेरि तपाईँले कस्तो योजना बनाएर आउनुभएको? यहाँ आउन त म आइ नै रहन्छु सधैँ, अब आजको योजना पनि पहिलेकै जस्तै हो, केही अलिकति सहयोग लिएर आएको छु, केही चामल र चिनी लिएर, अब आफूले सक्ने यही नै हो, अब अरू त के नै गर्न सकिन्छ र सेवा नै धर्म हो, म आएको लगभग 3 पटक भयो, विभिन्न मिडियाहरू आउनेले त देखिहाल्नु भएको छ, नयाँ नयाँहरू भर्खरै हेर्दैछु, खुसी लागेको छ र सेवामै व्यस्त छु, किनभने कतिपय गरिब दुखीहरू आउनुहुन्छ मलाई भेट्न छैन पीडा छ भन्नुहुन्छ, त्यो दिएको त देख्नुहुन्न मिडिया र मेरा सर्वसाधारण जनताहरूले भक्तजनहरूले, यहाँ चाहिँ यसो अब यो मिडिया भन्दा पनि मलाई त आफू किन चर्चामा आउनु पऱ्यो र 2 बोरा चामल दिँदैमा चर्चित हुनु मलाई छैन पनि, तर चाहिँ यहाँ चाहिँ 42 लगभग 50 जति यहाँ बालबच्चादेखि लिएर अब दाइहरू आन्टीहरू दिदीहरू बहिनीहरू जो मानसिक सन्तुलन गुमाएकाहरू यहाँ हुनुहुन्छ, यो आश्रम चाहिँ
स्नेहिका भनेर यो दर्ता नाम छ। यसमा चाहिँ श्री नेहा पोखरेल यहीँ हुनुहुन्छ, उहाँ अत्यन्तै मेरो भक्त। यहाँ मैले टेकिदिएपछि उहाँहरूको उन्नति र प्रगति भएको र आफूहरूलाई पनि मानिसहरूले धेरै सहयोग गरेको कुरा उहाँले मलाई जानकारी दिनुभयो। र माताजी आइदिए पनि पुग्छ, केही ल्याउनु त पर्दैन। हुन त कुनै नेताजीहरू आएर मेरोमा कुनै सहयोग त गर्नुभएको छैन, कसैले पनि सहयोग गर्नुभएको छैन, जनताहरूको सहयोग पाएको छु मैले, तर माताजी पनि आइदिनुहुन्छ भन्ने आशा राखेको छ भन्नुभयो। मैले उहाँलाई हाँस्दै पनि भने, बिचरा सेवा नै धर्म हो श्री नेहा। मैले कोही नेताहरूलाई पनि यहाँ लिएर आउने विचार गरेको थिएँ, उहाँहरूको टाइम मिलिसक्दा पनि अलिकति केही कारणवश अहिले सोह्र श्राद्ध परेको हुनाले उहाँहरू आउन असमर्थ हुनुभयो। केही समयपछि उहाँ मन्त्रीज्यूलाई पनि लिएर आउने विचार गरेको छु र मातासँग आउने कुरा उहाँले जानकार गराउनु भएको छ। अहिले नाम सरप्राइज राखौँ। हुन त नेताजीहरू आएर के गर्नुभएको छ र कहाँ के गर्नुभयो भन्नु होला, मेरो पनि त्यही क्वेसन हो। हुन त कसैले केही गर्नुभएको छैन, तर यहाँ आइदिएर चाहिँ सेवा गरिदिनुभयो भने, हेरी मात्रै दिनुभयो भने पनि यहाँका चाहिँ मानसिक गुमाएकाहरू, ती बालबच्चाहरू जसरी बच्चा जङ्गलमा जन्माएर चाहिँ फालेका ती बच्चाहरू ल्याएर हुर्काउने चाहिँ श्री नेहालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले पनि काम यस्तै गर्ने हो, धेरै पीडित मानिसहरूको उद्धार दिने हो र सर्वसाधारणदेखि लिएर माथिल्लो उदाका पदका व्यक्तित्वहरूसँग मेरो भेटघाट छ, परिचित छु म र सबैको भविष्यवाणी गरेकी छु र मलाई पनि सुरक्षा दिनुहुने नेपाल प्रहरीहरूलाई त धन धेरै धन्यवाद दिन चाहन्छु। मलाई मात्रै होइन, उहाँहरूले चाहिँ जम्मा 77,000 पुलिसहरू हुनुहुन्छ नेपालमा, तर जताततै म आज बाटोमा आइरहँदाखेरि भिडाम्भिड कन्ट्रोल गर्ने प्रहरीहरू एकदमै व्यस्तताको साथ उहाँहरू बिजी हुनुहुन्थ्यो, तर मेरो ठाउँमा पनि 3-4 आउनुभएको छ। हुन त आफ्नो आफ्नै काम आफ्नो आफ्नै व्यस्तता हुन्छ, उहाँहरूलाई म झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिन्ती जाहेर गर्दछु भने उहाँलाई म हुन त एकचोटि 72 मैले 70 भविष्यवाणी गरेकी थिएँ उहाँलाई नभेटिकन, प्रधानमन्त्री चाहिँ अब हुँदा उहाँ हुनुहुन्छ केपी ओली भनेर पहिलोचोटि उहाँ हुनुभएको थियो, शुभकामना दिएँ। म बाहिर विदेश गएकी थिएँ, आएर शुभकामना दिएँ। म माताजी भने उहाँले ठिकै छ व्यस्त हुनुभयो, त्यति राख्नु भएन होला मतलब। फेरि पछिल्लो पटक पनि प्रधानमन्त्री हुने भविष्यवाणी अमेरिकाका राजदूत अर्जुन कुमार कार्की हुनुहुन्छ, अहिले पनि राजदूत हुनुहुन्छ, उहाँ मेरो घरमा नि आउनुभएको थियो, मैले उहाँलाई जानकारी दिएको थिएँ, उहाँले टेलिफोनबाट पनि जानकारी गराउनु भएको थियो। म उहाँलाई प्रधानमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, हुन त उहाँको शरीरले पनि काम गर्दैन, उहाँ बिरामी हुनुहुन्छ, बिरामी भएका नेताहरूलाई हामीले माया गर्नुपर्दछ, तर उहाँलाई म के जानकारी गराउँदछु भने, फेरि पनि विभिन्न हाम्रो मुलुकमा चाहिँ विभिन्न आश्रमहरू छन्, विभिन्न चाहिँ दुःखीहरू छन्, आश्रम खोलेर चाहिँ एउटा आशय चाहिँ के भन्छ सेवा गराइराखेको, आफ्नो घर परिवारलाई पनि छोडेर कसको कसको आमाहरूलाई, कसको कसको दिदीबहिनीहरूलाई, कसको कसको बच्चाहरूलाई यसरी सेवा गरेको देखेर यो स्नेही काखलाई म एकदमै त्यो कुरा सुन्दा र काम गर्दाखेरि हेर्दाखेरि पनि आँसु आउँछ, त्यो आँसुलाई रोकेर पनि म तपाईँहरूसँग अहिले मैले जानकारी गर्दैछु, यो मीडियासँग बोल्दैछु। नेहाजीलाई मैले सोध्न चाहेँ, आज भविष्यवाणी गर्ने माता आउनु भएको छ, योभन्दा अगाडि पनि आउनु भएको थियो होइन, आज आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ? म त धेरै खुसी छु होइन, माता 3 आइसक्यो, धेरै खुसी छु। अझै उहाँले अन्नेश्वरी मातालाई लिएर आइसकेको छ होइन, उहाँलाई चाहिँ दुई छाकै होस्, चारै छाक होस् अथवा होइन एकै महिनालाई किन नहोस्, जति उहाँले होइन भन्छ नि अघि मैले सक्ने गरेको छु भनेर यसरी हेल्प गरिदिइसकेको छ। यसरी यता आध्यात्मिकतिरबाट होइन, आध्यात्मिक जुनै पनि धर्मलाई समाउनु भएको व्यक्ति अथवा सबै हातेमालो गरिदिनु भन्छ, हामीले मनोरोगी बाटोमै राख्दैनौँ भन्ने जुन प्रण ल्याएछौँ त्यसमा हामी सफल हुन्छौँ कि जस्तो लाग्छ, अनि माताले साथ दिइराख्छ हामी एकदम हर्षित छौँ यो कुरामा चाहिँ। म अलिकति अब यो विषयवस्तु भन्दाखेरि अलिकति फरक विषयवस्तुमा कुरा गर्छु, जस्तो कि माता आफै देशको बारेमा चिन्तित, तपाईँ राष्ट्रवादी माता होइन त, अहिले तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ चाहिँ एकदम बाक्लो रूपमा सुरक्षा कर्मीहरू उपस्थित हुनुहुन्छ, भनेपछि तपाईँलाई आजको दिनमा सुरक्षा धेरै छ, भनेपछि तपाईँलाई चुनौती छ, सुरक्षाको चुनौती छ, कतिको छ बताइदिनुहोस् आजको दिन? यसो छ, मलाई चुनौती त्यस्तो पनि छैन, 70 अगाडि त धम्की र गाली गलज त कति आयो है, अहिले पछाडिका गाली गलज भनेका नर्मली लिन्छु, कमेन्ट गर्ने भनेका देशका पद
पद भएका ठुला ठुला व्यक्तिले मलाई गएर कमेन्ट गर्ने होइनन् र धम्क्याउने पनि होइनन्। पत्रकारजी, गोल्डन टिभीका पत्रकारले साह्रै मिठो बोल्ने र सबैले मन पराएका छन् उहाँलाई। म नाम त म बिर्सिन्छु जति बेरै, साह्रै मिठो बोली छ, तपाईँलाई धन्यवाद छ यसको लागि। तर मलाई चाहिँ असुरक्षित हुन्छ भनेर मेरो प्रहरीहरू आइदिनु भएको होइन मेरो लागि, उहाँहरूले सबैलाई सुरक्षा दिनुहुन्छ, मलाई मात्रै होइन। 77,000 पुलिस छन् जम्मा जम्मी, एउटा सानो मान्छे मरिदियो भने पुलिसले मारेको त हुँदैन नि। ढुङ्गा मुढा लागेर तपाईँहरू पुलिसलाई मार्न खोज्नुहुन्छ, यतातिर यो क्रान्तितिर नलाग्नुहोस् तपाईँहरू। एउटा शुद्ध र पवित्रताको मनको अगाडि बढ्नुहोस्। प्रहरीहरूले मलाई मात्रै होइन सारा संसारलाई सेवा गर्नुभएको छ। एउटा घरमा बुढाबुढीको झगडा पर्छ, सुसाइड गर्छन्, पुलिसै नपुगी त्यो डोरी काटिँदैन ल र त्यो मान्छेको लास निकालिँदैन। हस्पिटलमा मान्छे मर्छ, प्रहरी नै पुग्नुपर्ने, डक्टरले काम बिगार्छ, प्रहरी पुग्नुपर्ने, यस्ता कुराहरू छन्। प्रहरीहरू मलाई मात्रै होइन संसारभरि पुग्नु भएको छ। म नेपाल प्रहरी भन्न साथ मैले गौरवको साथ मान्न गर्छु। योभन्दा अगाडि केही समय अगाडि तपाईँलाई विभिन्न खालको चुनौतीहरू मार्ने सम्मका धम्कीहरू आएको थियो, अहिले तपाईँलाई छातीमा हात राखेर बताइदिनुहोस् डर कताबाट छ, कता कस को बाट डर? मलाई डर कोहीबाट पनि छैन, मलाई बाघबाट मात्रै डर लाग्छ। मलाई अलिकति डर लाग्छ, ह्याङ्ग गऱ्यो भने खाइहाल्ने हो कि सानो छु। र मैले अहिले म के भन्छु भने मान्छेसँग म मान्छे डराउँदिनँ। एउटा अब म यो तपाईँले कुरा राइट निकाल्नु भयो क्या, सल्लै गरेर क्वेसन सोध भने जस्तो पो भयो त। अब कुरा के भने, अस्ति 2-4 दिन अगाडि एउटा महिला हेराउन आयो, 1555 मेरो सास छ, त्यसमा परिवारको हेरिदिने गरेको छु। उहाँ पत्रकार एउटा भाइ, एकदम सरप्राइज त्यो कुराले छक्क परे। फोनै गरेर आउँछन् मान्छेहरू, गरिब हो भने मलाई भित्र आएर सोध्छन्, बाहिर गएर डाँडा काँडा कुर्लिएर नराम्रो शब्द बोल्यो। जब कि एकजना सरकारी जागिर खाने केही सामाजिक अभियन्ता हुनुहुन्थ्यो, उहाँ मेरो घरमा आइपुग्नु भयो, उहाँले फोन गर्दा उहाँलाई अपशब्द बोल्यो त्यो मान्छेले। मान्छेको कहिले कस्तो हुन्छ भने नि पत्रकारजी, बच्चादेखि नै जे संस्कार सिकेको छ त्यही संस्कारमा ऊ हुर्किँदै जान्छ क्या, हुने बिरुवाको चिल्लो पात जस्तै। मलाई अहिले कुनै थ्रेड छैन हजुर, भनेपछि तपाईँले थ्रेड थिएन भने तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यहाँ प्रहरी बाक्लो रूपमा उपस्थित होइन होइन, प्रहरी त सबैको लागि हुनुहुन्छ नि। बाटोमा आउँदा प्रहरी मात्रै देखेँ मैले, होइन एकजना भाइ हुनुहुन्छ त्यहाँ देख्नु भएको छ, प्रहरी मात्रै जताततै देखेँ। त्यो मेरो लागि होइन, तपाईँको लागि पनि हुन्छ, सामान्य जनताहरू जस्ता पनि जनताको लागि पुलिस अगाडि छ क्या, जहिले पनि तयारी हुनुहुन्छ। यसमा चाहिँ मैले चाहिँ उहाँहरूलाई एकजना वरिष्ठ मान्छे आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ खटाइएको रहेछ, जो जो यहाँ एसएसबीले खटाउनु भएको हो त्यो ठिक छ, उहाँहरूलाई पनि थाहा थिएन माता आउने भनेर। उहाँ सरलाई उहाँलाई धेरै धेरै धन्यवाद छ, एसएसबी एसपी जो हुनुहुन्छ नेपालको जो पनि होइन, तर बोलाउनु पर्दैन नि प्रहरीहरू त, केही अप्ठ्यारो पऱ्यो भने त 2 मिनटमा पुग्नु भएको छ नि, 5 मिनटमा पुग्नु भएको छ नि, बढीमा 10 मिनट लाग्ला। जस्तो कि माताजी पछिल्लो समय तपाईँको जुन सामाजिक क्रियाकलापहरू छन् जसले गर्दाखेरि अब माताजी चाहिँ राजनीतिमा अलिक बाक्लो छ नि पछिल्लो समय होइन, जस्तो कि राजनीतिमा माताजी अब चाहिँ दरो खरो भएर हुमिँदै हुनुहुन्छ कि भन्ने खालको सङ्केत हो यो, यसरी बुझ्नु भएको छ नि सरकार? त्यो राजनीति भन्ने कुरा चाहिँ मैले आजभन्दा धेरै वर्ष अगाडि राजनेताहरू भेटिराख्दाखेरि वाक्क भइसकेको छ, एकचोटि त दुईचोटि त बमेटै भयो। म राजनीति गर्दिनँ, तर मलाई धेरै नेताहरूले अफर गर्नुभएको थियो, धेरै पहिला मैले युट्युबमा बोला पनि थिएँ, तर राजनीति म किन गर्ने, म त्यसै पनि माता हो, दुनियाँले मान्नुभएको छ मलाई। ऊ दुखी एउटा पत्रकार आउँछ, अर्को के मर्ने आँटे भन्छ, अर्को युट्युबको नाम जुराइदिए भन्छ, अर्को मेरो चलेन भन्दै भन्छ, अर्को यहाँ गरिब दुखी भए हजुर आइदिनुहोस् न भन्नुहुन्छ, नेताहरू मन्त्री हुनै पाइएन है माताजी एकपल्ट टिका पो लगाइदिने हो कि भन्नुहुन्छ, अर्को यता हरेक पद अनुसारका व्यक्तिहरू प्रहरी अधिकारीहरू पनि आउनुहुन्छ एउटा फुली थपिन्छ कि थपिँदैन भनेर। होइन प्रहरी मेरो राम्रो छ सबैसँग, फुली थपिन्छ कि सोध्नुहुन्न, उहाँहरूको कर्म दुःख उहाँ बिस्तारै उहाँहरू पढे के त्यसै पुलिस हुन्छ। पछिल्लो समय तपाईँलाई के ब्लेम लगाइएको छ भने माता राजावादी हुनै भन्ने खालको छ नि बजारमा, पत्र पत्रिका मिडियाहरूमा आएको छ नि। होइन पत्र पत्रिकामा पनि आउन दिनुहोस्, यसो छ म राजा भक्त, म राजालाई पूजा गर्छु, तपाईँलाई केही भयो पत्रकारजी केही भयो? अब एउटा कुरा, कसैलाई केही हुन्छ भने मेरो त राजा भगवानै हो, म हिमानी सरकारलाई अति भगवान् मानेर पूजा गर्दछु, मेरो भगवान् मेरो इच्छा हो नि त, कसैले रोक्ने कुरो छैन नि। हिजो मैले माधव कुमार नेपालको फोटो राखेर फेसबुकमा स्ट्याटस लेखेँ, धेरैले मलाई बाफ्रे माताजी हाँसो लाग्यो भन्नुभयो, किन हाँस्नु हाँस्नुहुन्छ भने मजाले ऊ गर्नुहोस् टाउको दुखो भन्नुभयो, टाउको दुखो भने सिटामुल किनेर चाहिँ खानुहोस् र मजाले निदाउनुहोस् भनेर कमेन्ट लेखिदिएँ। लगभग 1-2 जना पत्रकारले हेरेर हाँस्दै पनि हुनुहुन्थ्यो उहाँहरू। र अब म के भन्दछु भने, एकजना नेतालाई मैले वरिष्ठ नेतालाई फोन गरेँ हजुर हिजो टेलिफोनबाट मेरो मोबाइलबाट, हजुर फलानु बोल्नुभएको हो, किन गरेको फोन, के को लागि ल हेर्नुहोस्। त्यस्तो पनि हुन्छ नेताहरू, नेताको बोल्ने शैली त्यही हो, जनताहरूलाई लुटेर खाएर जनताको चाहिँ बर्बाद बनाउने, जनताहरूलाई चाहिँ फसाउने, त्यस्ता पनि नेता हुन्छन्।
हो मैले राम्रो लागेको माधव कुमार नेपाल मैले राम्रो मानेको छु, कमला पन्त मैले राम्रो मानेको छु, दुई चारजना नेताहरू हुनुहुन्छ, कमल ओलीले मैले राम्रो मानेको छु, हिजो बिहान आशीर्वाद दिनु भन्दै हुनुहुन्छ। मेरो भविष्यवाणी हो भाइ पत्रकारजी, मैले यो पत्रकारको यति भ्युजाउ छ, यो टाइटल राख यो हुन्छ भने जस्तै नि, यो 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 नाम राख यो हुन्छ भने जस्तै मेरो राजा फर्किन्छन् भन्ने मेरो अडा नै छ। ऊ राजेन्द्र लिङ्डिनसँग पनि मेरो राम्रो छ के, अब म राजावादी भन्ने यसो छ, ए टु जेड त म राजनीति गर्न आउँदै आउँदैन, एक दुई तिन मलाई खालि भविष्यवाणी गर्ने मात्रै हो। तर सुन्नु न माताजु, तपाईँले राजा आउँछ भन्दै गर्दाखेरि गणतन्त्रमाथि नै यो चाहिँ प्रहार भएन रसिमको, यहाँ त 17,000 बढी जनताले गणतन्त्र ल्याएछ नि, उनीहरूले बलिदान गरे हैन, यसो छ 17,000 होइन करोडले गणतन्त्र ल्याएकै हो, 17,000 को त मरे होला नि, पुलिस पनि मरे, माओवादीका मान्छे पनि मरे, जनताहरू त्यो सबै सर्व सबै बराबरी नै हो। माओवादीले चाहिँ 17,000 मार्यो भन्नु पनि बेकारै हो, तपाईँहरू पनि हल्लाको पछि लाग्नुहुन्छ, जसरी दरबार हत्याकाण्ड चाहिँ बाँचेका मान्छेले गरे भने जस्तै जे छ नि त्यसको सिधा तपाईँले देख्नु भएको छैन, बोल्नुहुन्छ अगाडि हेर्नुहुन्छ सिधा सर्टको टाँग खोलिएको छ नि, ए सर्टको टाँग खोलिएको रहेछ लाउ त भने जस्तो कुरा नगरौँ। अहिले अर्को म उदाहरण दिँदैछु तपाईँलाई, मैले भित्र सर्टको टाँग खोल्छ कि खोल्दैन कति बेर त्यो भविष्यवाणी गर्ने हो। जस्तै मैले उदाहरण दिएको हो तपाईँलाई, एकपल्ट लुगा च्यातियो भने दुईचोटिसम्म त टालेर लगाइन्छ, फेरि च्यातियो भने त पसलै गएर किन्न गइन्छ, किनेर नयाँ कपडा लाइन्छ। जस्तै नयाँ संविधान, नयाँ जित, नयाँ गणतन्त्र, यहाँ सारा कुरा आएका छन्। तर यसले पनि हामीहरूलाई के भइरहेछ भने नि हजुर, त्यो जाँड खाएर मातेको जडिया हुँदैन, हो त्यस्तै अवस्था भएको छ अहिले। किन भन्दाखेरि पुलिसहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, माताहरूलाई मान्नुपर्ने जनताहरूले मान्न छोडिसके, नेताहरूलाई गन्न छोडिसके, बाटो बाटोमा ढुङ्गा उचाल्छन्, थुक्छन्, गाली गलज गर्छन्। अब कहाँ पुगे त जनताहरूलाई भन्नुहोस्। तर नेताले बिगारेको भने यो बिल्कुल होइन, फेरि अलिकति कानुन भएर पनि त्यो माथि अलिकति अडिन नसकेको हो क्या, घर त बनियो, झ्यालडोका पनि छ, तर त्यो चुकुलै लाग्दैन क्या, त्यो अवस्थामा छ। त्यसले गर्दाखेरि त्यो चुकुर लगाउने स्थिति भनेको चाहिँ राजा नै चाहिन्छ भन्ने मेरो कुरो हो। जस्तो कि अब माताजु, तपाईँले अगाडि नै भविष्यवाणी गर्नुभएको छ, पछिल्लो समय त्यो भविष्यवाणी ठ्याक्क मिलेको भनेर समाचारहरूमा आएको छ, जस्तो ज्ञानेन्द्र साईलाई अप्ठ्यारो पर्छ भनेर तपाईँले अगाडि नै भनिसक्नु भयो, एक वर्ष अहिले हजुर अहिले उहाँलाई त्यस्तै भएको छ, यो कतिन्जेल यस्तो रहन्छ, अब अझै उहाँलाई खतरा छ कि छैन, उहाँको सम्भावनाहरू के छ, नेपाली राजनीतिमा उहाँ मन्त्री बनाउनुपर्छ भनेर मागहरू आएको छ, अलिकति बताइदिनुहोस् उहाँको। अब तपाईँको अगाडि उहाँ हुनुहुन्न, तर तपाईँले चाहिँ अनुहार हेरेर नै तपाईँले भविष्यवाणी गर्नुहुन्छ, 100% मिलिया छ आजको दिनसम्म आउँदा। अब ज्ञानेन्द्र साईको अबको भावी दिनहरू कसरी बित्नेछन्? यसो छ, किनभने जसले मलाई हजुर माताजी मेरो हेरिदिनुहोस् न हजुर गाह्रो परो भन्नुहुन्छ भने म टक्र्याउन सक्छु, उहाँका कुरा बाणी गरिदिन सक्छु। मैले हेरिराख्दा त्यो कुरा पनि एकजना कसले सुनाएर अलिकति कहाँ हुन्छ त्यस्तो भनेको खबर पनि सुनेको छु मैले, किनभने एकजना भाइले मलाई त्यसरी खबर गरे, नहुन पनि सक्छ त्यो ज्ञानेन्द्र साईले त्यसो नभनेको नि हुनसक्छ, मैले आखिर यी दुई चार महिना छ महिना कतिमा भयो। यसो छ, मलाई पनि हुन्छ, उहाँलाई हुन्छ, केपी ओलीलाई छ, उसलाई ठालु मान्छेलाई सबैलाई हुन्छ, तर काम गर्दै जाँदाखेरि समस्या आउँछ त्यो। अब यसमा यति हुन्छ उति हुन्छ, अहिले मैले किन अर्काको बारेमा जिन्दगी नै बर्बाद पार्ने गरी ठोक्वा गर्नु मिल्दैन हजुर, अरू केही सोध्नुहुन्छ होइन, सबैले हेरिया छ। तर अब मन्त्रीको कुरा गर्नुभयो, सर्लकै जनताले बनाउँदा त रवि लामी छाने पनि त धेरै जनताहरूले माग गरेका छन्। जस्तै यहाँ राम्रा राम्रा पत्रकार अहिले राम्रो काम गर्नु भने तपाईँहरूलाई माग्दछन्। अब यी सविता माथानी है हजुर नेता भइदियो त फत्रा बोल्नुहुन्छ भनेर नि भन्नुहुन्छ, अब त्यस्तो आउँछ। अब मलाई के भन्नुहुन्छ, एउटा सांसदले उहाँ क पनि नपढ्नु भएको रहेछ बिचरा, खोइ के कृषि खोइ के भन्दै हुनुहुन्थ्यो, ए माताजी त्यहाँ गएर एक दुईचोटि यसो भाषण गरिदिने हो कि भन्नुभयो धेरैजनाले। अब भाषण गर्ने मेरो पदै छैन, कसरी भाषण गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोस् त, यो देश स्थिति पढेका मान्छे मात्रै नेता हुँदैनन्, नपढेका पनि धेरै छन्, पढेर ज्योतिष हुन्छन् रे, म नपढिकन छु, अलौकिक शक्तिको माध्यमद्वारा भविष्यवाणी गरेको छु। तर एउटा कुरा जोडेँ है, फेरि किन तर भन्नुभयो भन्नु होला, फेरि रोक्न आँट्यो अहिले क्या, संस्कृत पढ्दैछु है फेरि, र म वेद पुराणहरू पुराण बाचिका, अब भोलि पर्सि तपाईँले देख्नुहुन्छ कि ब्यासमा बसेर भनेर ठुलो माताजी, यो म चाहिँ 77 जिल्लालाई चाहिँ कन्ट्रोल गरेर त्यो रिमोट नेगेटिभ नकारात्मक इनर्जीहरूलाई एक ठाउँमा लिएर चाहिँ यो जिल्लै पछि चाहिँ एउटा सबै चाहिँ सारा जनताहरूलाई चाहिँ सात्विक बनाउने मेरो चाहना छ। म कहाँ आएर त सात्विक बनाएकै छु, खानेले खाएका होला, नखानेले मन गरेर मलाई विश्वास गर्नेले खानुभएको छैन, तर सबैलाई सात्विक बनाउने, यो हिंसित चिजबाट टाढा गराउने, यो नकारात्मक तत्त्वहरूलाई दूर गराउने म
उसमा छु तर एक्लै कोही चाहिँदैन मलाई तर यसको भविष्यवाणी तर मिडिया चाहिन्छ दाजु हजुर तपाईले गर्नु भएको ज्ञानेन्द्र शाहीको भविष्यवाणी मिलेको हो नि पहिला हजुर अब यसो छ प्रत्यक्ष नभेटी एकजना पत्रकारले सोध्नु भयो सँगै हुनुहुन्छ यहाँ भनिदिनुहोस् न भन्दा भन्दिया हो हजुर भेटिया छुइनँ भेट्न चाहन्छु उहाँलाई भेटौँला नि के भन्नुभएको थियो त्यति बेला तपाईँले अप्ठ्यारो पर्दैछ है उहाँलाई विचार गर्नुपर्छ भने थियो दुई चार महिनापछि त्यस्तो भइहाल्यो उहाँ मात्रै होइन रवि लामी छानेलाई पनि त छ त म्यासेज होइन त्यो अब निकितासँग पनि मैले कुरा गरिरह हुन्छु अब त्यसले गर्दाखेरि सबैलाई अब म भेट्न चाहन्छु भनेर उहाँ आउनुभयो भने भेट्ने हो नि त मैले त कसलाई भेट्न चाहन्छु नि ऊ एकजना मन्त्रीलाई भेट्न चाहेर चाहिँ देश यस्तो हो यसो गरौँ यतातिर ढल्किएको छ यसो गरौँ भन्दा को किन किन गरे फोन के पारा हो किन अब त्यस्तो होइन नि त मन्त्रीले हकाई दकाईको होइन बोल्ने शैली त्यो ठिकमा राख्नुपर्छ होइन अहिले किन नाम भन्नु व्यक्तिगत म्यासेजै पठाइसकेँ नि मैले अब अर्को कुरा म डराउँछु भनेको तपाईँहरूले यति बोल्नुपर्छ कि बोल्ने शैलीमा सिस्टममा चाहिँ पुर्याउनुहोस् विधि अनि मात्रै हुन्छ नीति तपाईँहरूको नीति शास्त्र नियम विधि विधान केही पनि छैन लाउनु भएको छ सर्ट प्यान्ट सर्ट कोट गोजीभित्र खैनी र चुडोट बोक्नुहुन्छ के को नेताजी बन्नुहुन्छ कुनै थाहा भएन लाज लाग्दो कुरा हो त्यस्ता कुरा चाहिँ हटाउने म आउनुहोस् न बरु केही चुरोट हटाउनु छ भने खैनी हटाउनु छ भने बियरै खाना छोड्दै हुने पनि बनाउँछ मलाई केही चाहिँदैन फ्रीमा हेरिदिन्छु तर गरिब दुखी जनताको हेरेको मेरो पनि काम कुरो देख्नुहोस् न तपाईँहरू मिडियाहरूलाई म जानकारी दिन्छु अनि म त्यो अस्तिको एउटा महिलाको कुरा गर्दै थिएँ आयो अब सबै कुरा भनौँ भने घर झगडा हुँदो रहेछ पत्रकारजी एकछिन पक्नुहोस् है नरिसाउनुहोस् है अब नभनौँ भने केही मिलेन भन्लान् नाखुम्च्याउने जालान् यो मेरो काम चाहिँ नि साह्रै यो लेठाको काम भइरहेछ क्या हजुर बरु यसो कहिलेकाहीँ एक्सन जस्तो पनि हुँदाखेरि पहिला पुलिसै भइदिएको भए राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ यहाँहरू उहाँहरू हुनुहुन्छ मैले अस्ति कसलाई भने यो पत्रकार भाइ नै छ नि एउटा भाइ होइन साह्रो बोल्नुभयो माथाजी डर लागेको छ कि अब बाहिर भन्नुभयो भक्तजनले अब के कुरो हजुर रहर त थियो पुलिसै भएर ठुलै मान्छे हुने माता भइयो भने मेरो बोली अलिकति कडा छ हजुरहरू माइन्ड नगरिदिनु होला मेरो बोली एक्सनमा जान्छ तर एक्सन गयो भनेर नि हात चल्छ थाहा छ त तपाईँलाई मेरो काम एक्सनमा जाँदैन म कहीँ ढुङ्गामुढा गरेको छैन म कहीँ झन्डा बोकेर एउटा हिँडेको छैन तर म नेपाली झन्डालाई मान्छु तर नि हजुर यो देश जसले आर्जेको हो नि हो तिनीहरूलाई म भगवान् भनेर पूजा गर्दछु यो मुलुक कसले आर्जियो त थाहा छ त हजुर राणाहरूले चाहिँ आन्दोलन चाहिँ राजा पृथ्वीनारायण शाहहरूले आन्दोलन गरेर ल्याएका होइनन् एकीकरण गरेका होइनन् धेरै कुरा त मलाई आउँदैन शास्त्र पढेकै छैन राजनीति शास्त्र पढ्नुपर्छ होला यी कुरा जान्न तर अलौकिकले भनिराख्दाखेरि मुलुक बिग्रेको छ हजुर अब पहिरो पानी पर्नुभन्दा अगाडि नै सचेत हौ बाँस रोप्ने हो कि के गर्ने हो यसलाई ध्यान दिनुपर्छ र अरू केही छ पत्रकारजी सोध्दै हुनुहुन्थ्यो राष्ट्रवादीमा त मैले अघि पनि भनिसकेको छु अहिले देशमा ठुलो सङ्कट छ राजनीतिक रूपमा झन् झन् बढेर जानेछ हजुर सङ्कट त अझै बढेर जान्छ जबसम्म नि मुलुकमा धार्मिक हिन्दू राष्ट्र आउँदैन धर्मको नाममा क्रान्ति हुन्छ भनेर 2074 साल पूर्वाञ्चल दैनिक झापाबाट प्रकाशित पत्रिकामा बोलेका कुरा आज त्यही पुग्दैछन् धर्मका नाममा क्रान्ति हुँदैछ ए हजुर गाई मारिए मान्छे त मारे मारे कचना चकना चुर पारेर मारे मारिन्छ मान्छेको हत्या हुन्छ भनेर भविष्यवाणी गरेका थिए नभन्दै भयो हेर्नुहोस् पानी पर्छ ठुलो यसपालि पानी पनि ठुलै परेको छ गाडी एक्सिडेन्टहरू धेरै हुन्छन् भनेको थिएँ मैले वैशाखको मसन्तमा अगाडि हेर्नुहोस् सबै होइन आउँदैछ म बोल्दैछु एकछिन बोल्न दिनु र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मान्छेहरू नि नकारात्मक इनर्जीतिर ढल्किने छन् बढी सानो कुरालाई पहाड बनाउनेवाला छन् यहाँ बुझ्नुभयो के हुनु मात्रै पर्छ कि अहिले मात्रै भनेको कुरालाई लङ्का पुऱ्याएर आन्दोलन भइवरि ढुङ्गामुढा सकिसक्छन् हाम्रो नेपालमा त्यसले गर्दा यस्ता खालका कुराहरूबाट हामीहरूले अब के गर्ने भन्दाखेरि सबैको बुद्धिमा के बिर्को लागोस् भने नेताहरू त बुढा हुनुभयो काम मिलाउँदै हुनुहुन्छ होला उहाँहरू सर्वसाधारण सानातिना जनता नेताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको मन पवित्र बनाउनुहोस् पवित्र कामले अगाडि बढाउँ राम्रा नेताहरू पनि हुनुहुन्छ नराम्रा नेताको मात्रै खेदो पनि नगरौँ तर बोलीमा सुधारै हुन्थ्यो कि भन्ने मलाई लाग्छ नेता भएर त्यस्तो शब्द बोल्नु जरुर होइन र मैले माधव कुमार नेपालको स्ट्याटस लेखिराख्दाखेरि कसैको टाउको दुखेमा सिटामुल खाएर सुत्नुहोस् भनिदिएको छु है मैले मलाई राम्रो लागेको नेता आजभन्दा 10-12 वर्षदेखि मेरो कनेक्सन मैले हेर्छु मेरो अलौकिक शक्तिले उहाँलाई मैले भन्नुपर्दा उहाँ असल र राम्रो नेता हो मैले आज राजाको पनि कुरा जोडिराख्दा यता नेतातिर पनि गई माता भन्नु होला तपाईँहरू उहाँ मलाई यो स्ट्याटसले पनि मलाई गाली गलज आए धेरै मेरो इच्छा हो नि त मैले कुन मन पराउने के मन पराउने कसलाई मन पराउने नपराउने हो र अर्को कुरा छ पत्रकारहरू
कोही नगरी यो माता आफै पत्रकार भइन् भन्नु होला, होइन राम्रो काम त यसो छ नि त, होइन के कुन चाहिँ नेताले के गर्नुभयो, उहाँ पवित्र हुनुहुन्छ, साध्विक हुनुहुन्छ, उहाँका कुरा जनताले मन पराउँछन्, उहाँलाई सबैले हाई हाई गर्छन्, विभिन्न आश्रममा जानुभएको छ, फोन गर्दा सरकार आफै उठाउनुहुन्छ, हजुर हजुर केही छ समस्या भन्नुहुन्छ जनताहरूलाई, अरू नेता जस्तो पिएलाई फोन उठाउन दिने कललाई दिने होइन नि त त्यस्तो हो, जो मन्त्री हो उहाँले आफै फोन उठाएर हाम्रा जनताहरूको सल्भ गरिदिनुपर्छ, हो त्यस्तो हुनुहुन्छ माधव कुमार नेपाल, के गर्नुभयो उहाँले, अब कुन चाहिँ नेताले के गर्यो त सबै ल्याऊँ न त प्रुफ, अब ऊ विदेशबाट बाटो बनाइदिइरहेछ हेर्नु, विदेशबाट पुल बनाइदिइरहेछ, अब बोली विकासहरू छन्, कतिपय पढ्या नेता हुनुहुन्छ राम्रै काम गर्दै हुन्छ, कतिपयका अब त्यस्तै हो, क पनि आउँदो रहेनछ कतिलाई त, अब त्यो लाजै मर्दो भयो हजुर। माताजी तपाईँको कुरा सुन्दाखेरि अब आश्रममा जाने नेताहरू मात्रै मन्त्रीहरू मात्रै राम्रो हुन्छन् त आजको दिनमा, यसो छ फेरि त्यो त्यस्तो क्वेसन होइन क्या तपाईँहरूको, त्यहाँ गएर जनताहरूको हेरिदिनु भयो नि त, अस्ति त्यहाँ खबर आयो मलाई प्रणानन्द आश्रमबाट, आज फलानु कमरेड आइदिनु भयो, हामी त अति खुसी छौँ भन्नुभयो उहाँहरूले, कोही नेता नपुगेको उहाँ पुग्नु भयो वरिष्ठ नेताको रूपमा हेर्ने हो भने, होइन आश्रममै जाने मात्रै होइन जनताहरू पनि त भेट्नु भएको छ, अब अरू कुरा त उहाँका व्यक्तिगत कुरालाई यहाँ ल्याउनु मिल्दैन, उहाँलाई मैले राम्रो रूपमा लिन्छु, त्यो हो एउटा हिजो स्ट्याटसको कुरो पनि बोलिदिइहालेँ, अब चित्त दुखेको कुरा यहीँ हो बोल्ने, फेरि कला मिडिया बोलाउने टाइमै हुँदैन, अबरै पर्नुपर्छ यस्तै कर्म गर्न होइन हजुर, र के बोलौँ भइरहेछ नि त तपाईँलाई हजुर हुन्छ, अब अब हामी अन्त्यमा छौँ, सुरक्षाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, स्नेहका हाम्रा स्नेहजीलाई पनि धन्यवाद, हजुरलाई पनि महत्त्वपूर्ण समय दिनु धन्यवाद, सबै सम्पूर्ण धेरैजनालाई धन्यवाद भन्न चाहन्छु।